हेलो वेलकम बैक टू माय यूट्यूब चैनल। सो आज मसँग रहेको छ टेक्नोको क्यानन 6 यसमा चाहिँ प्याटर्न लक लागेको छ र यसलाई कसरी अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। विदाउट पीसी विदाउट बक्स जङ्गल चाहिँ कसरी यसलाई अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। फर्स्ट हामीले यसलाई पावर अफ गर्छौँ। पावर अफ गरिसकेपछि हामीले खिच्नुपर्ने हुन्छ भोल्युम अफ र पावर की एकैसाथ खिच्नुपर्ने हुन्छ। सो टेक्नोको लोगो आएपछि हामीले पावर कीलाई छोडिदिन्छौँ र भोल्युम अफ मात्र खिचिरहन्छौँ। त्यसपछि यस्तो कमान्ड खुल्छ। त्यसपछि हामीले पावर कीलाई एकछिन खिचेर भोल्युम की खिच्नुपर्ने हुन्छ। सक गरेर यसरी रिकभर मोडमा खुलिन्छ। सो यो मोडल रहेछ टेक्नो KE6GL, टेक्नो KE6 एन्ड्रोइड भर्जन रहेछ, एन्ड्रोइड 10 रहेको छ। सो यसमा प्याटर्न भएकोले फर्मेट हाल्नको लागि भोल्युम डाउनको सहायताले हामी जान्छौँ वाइप डाटा फ्याक्ट्री रिसेट। त्यसपछि पावर कीले ओके गर्छौँ। त्यसपछि भोल्युम डाउनको सहायताले फ्याक्ट्री डाटा रिसेटमा तल लान्छौँ र पावर की खिचेर फ्याक्ट्री रिसेट गरिदिन्छौँ। त्यसपछि फेरि पावर की खिचेर रिबुट सिस्टम गर्छौँ। सो अब मोबाइल अन भइसकेको छ। त्यसपछि हामीले स्टार्टमा क्लिक गर्छौँ। स्टार्टमा क्लिक गरेपछि जस्ट सेकेन्ड भनेको छ। सो केही समय वेट गर्छौँ। सो त्यसपछि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्री। सो म नेपाल सिलेक्ट गर्छु र नेक्स्ट भनिन्छ। सो यो चाहिँ सिमको लागि हो। सो स्किप गर्छु। स्किप गरेर चाहिँ वाइफाई कनेक्ट गरेर पनि हुन्छ, नगरेर पनि हुन्छ। सो मैले चाहिँ वाइफाई बिना विदाउट वाइफाई कनेक्ट चाहिँ गरेँ, त्यही भएर स्किप गर्दै क्लिक गरेँ। सो नेक्स्ट गरिदिएँ। त्यसपछि मोडमा क्लिक गरेर एक्सेप्ट गरिदिएँ र प्याटर्न राख्नु भनेको छ। सो स्किप पनि गरेर ओके गरिदिएँ। ओके त्यसपछि स्टार्ट गरिदिएँ। जस्ट सेकेन्ड केही समय वेट गरौँ। सो देख्न सक्नुहुन्छ हाम्रो टेक्नो क्यानन 6 प्याटर्न अनलक भइसकेको छ। सो यसरी नै हामीले टेक्नोको 6 को चाहिँ प्याटर्न अनलक गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो थ्याङ्क यू।